दर्शक विद बिहानी सम्वादमा तपाईहरुलाई पुनः स्वागत छ। आज पनि म एकजना अतिथिका साथमा तपाईहरुमा आज उपस्थित भइसकेकी छु। आज विशेष गरेर हामी निर्वाचनसँग सम्बन्धित रहेर आगामी 4 गते हुने निर्वाचनको तयारी, त्यसैगरी बाँकेको हकमा कस्तो छ अवस्था लगायतका विषयवस्तु आज हामीसँग रहनेछन्। आज हामीसँग जिल्ला प्रशासन कार्यालय बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी हरि प्रसाद शर्मा हुनुहुन्छ। उहाँसँग रहेर आज हामी निर्वाचन केन्द्रित भएर कुराकानी गर्नेछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। व्यस्तता त बढेको होला अहिले त, कस्तो छ? व्यस्तता त अलि बढी नै बढेको छ अहिले हेर्दाखेरि। अब किन पनि भन्दा, अब जस्तो जिल्ला प्रशासन कार्यालय आफैमा एउटा अलि व्यस्त रहने ठाउँ पनि हो, र अहिले बाँके जिल्लामा यो राष्ट्रिय परिचय पत्रको जिल्लागत यो अभियान चलिरहेको छ, त्यसले गर्दा परिचय पत्रको ठुलो भिड त छँदैछ। त्यसको साथसाथै अब नागरिकता कुराहरू, पासपोर्टको कुराहरू, यिनी यावत कुराहरूको साथसाथै अब अहिले जुन हामी निर्वाचनको महाउत्सवमा पनि अब होमिसकेको अवस्थाले गर्दाखेरि यो निर्वाचनले झन् धेरै व्यस्तता बढाएको अवस्था रहेको छ। अब हाम्रो व्यस्तता हेर्दाखेरि अहिले अलि बढी नै छ भन्दा हुन्छ। कसरी चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ? अब टाइम त निकाल्नुपर्ने छ नि त, होइन? निर्वाचन नजर सकिन्जेल भन्दा अब त्यो नतिजा नआउन्जेलसम्म त एकदमै व्यस्त रहनुपर्ने होला। त्यसलाई चाहिँ त्यसको तयारी चाहिँ कस्तो छ? त्यो व्यवस्थापन चुनौती नहोस्, त्यो चुनौतीपूर्ण अवस्था नआओस् भन्नको लागि तयारी चाहिँ कस्तो छ निर्वाचनको विषयमा? हजुर, निर्वाचनको विषयमा तयारी त पक्कै पनि निकै राम्रोसँग नै हामीहरूले गरिरहेका छौँ। निर्वाचनलाई हेर्दाखेरि समष्टिगत रूपमा हामीहरूले यो बिफोर इलेक्सन, ड्युरिङ इलेक्सन र आफ्टर इलेक्सन गरेर तीन किसिमको चाहिँ त्यो तीन चरणमा हामीले निर्वाचनलाई हेर्नुपर्छ। र अहिले हाम्रो निर्वाचन पूर्वको चाहिँ जुन तयारीको अवस्था रहेको छ त्यसमा हामीहरू जिल्लागत हिसाबमा सबै सुरक्षा निकाय, अब प्रमुख निर्वाचन अधिकृत हुनुहुन्छ, जिल्ला अनि निर्वाचन अधिकृतहरू हुनुहुन्छ, अथवा जिल्लाको चाहिँ निर्वाचन अधिकारी हुनुहुन्छ, उहाँहरूसँग सँगको समेत समन्वयमा हामीहरूले काम गरिरहेको अवस्था रहेको छ। र यसमा अब हाम्रो जुन जिल्ला प्रशासन कार्यालयको भूमिकालाई हेर्दाखेरि हामीहरूले एउटा जिल्लाको निर्वाचनको समष्टिगत अवस्थालाई होलिस्टिक जुन अब रूपमा हेरेर त्यसको त्यसैलाई चाहिँ आधार बनाएर अब कहाँ कहाँ संवेदनशीलता छ, कहाँ अलिकति अप्ठ्यारो छ, चुनौतीहरू सुरक्षा चुनौतीहरू रहेका छन् भन्ने विषयहरूलाई समेत मध्यनजर गर्दै हामीहरूले जिल्ला बाँके जिल्लाको विशेष एउटा जिल्ला निर्वाचन सुरक्षा योजना समेत बनाएर ती योजना बमोजिम नै हामीहरूले कार्यान्वयनमा गइरहेको अवस्था रहेको छ। र तयारीको हिसाबले अब अहिले हेर्नुहुन्छ भने अब समष्टिगत रूपमा हुन त पछि पहनहरू पनि आउँदै गर्ला यस विषयमा, अब जुन अब प्रचार प्रसार, अब त्यो सचेतनाको कुराहरूदेखि लिएर तालिमका कुराहरूदेखि लिएर अब इभन अब अहिले भर्खरै यो नमुना मतदान गर्ने कुराहरू, यी सम्पूर्ण कुराहरूलाई सकेसम्म अब जनतामा निर्वाचनको माहौल सिर्जना गरौँ, सकेसम्म राइट क्यान्डिडेट उहाँहरूले चुन्न सक्नुहोस् भन्ने चाहिँ ध्येय पनि हाम्रो प्रशासनको रहेको अवस्थाले गर्दाखेरि यो सचेतनामूलक कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाएको, सुरक्षालाई अगाडि बढाएको, यावत यी सबै कुराहरूमा हामी तयारी गर्दै अगाडि बढिरहेको छौँ। जस्तो संवेदनशीलताको कुरा गरिरहेका थियौँ हामी, संवेदनशीलताका हिसाबले बाँकीको अवस्था चाहिँ कस्तो छ? त्यो सहज एउटा सीमा पनि जोडिएको छ नि त यहाँ त, होइन? त्यो हिसाबले चाहिँ कस्तो छ यहाँको अवस्था? अब यस्तो छ, हेर्नुहोस्, अब यो सुरक्षा संवेदनशीलताको हिसाबले अब अघिल्लो निर्वाचनको हिसाबले हाम्रो जुन स्थानीय तहको निर्वाचन भयो त्यसमा हेर्दाखेरि हामीहरूले बाँकेमा लगभग कुनै पनि अप्ठ्यारो सिनायो नआइकन सफलतापूर्वक निर्वाचन सम्पन्न गरियो। तर बाँकेको अवस्थालाई समष्टिगत रूपमा तपाईँले यदि हेर्नुहुन्छ भने यो सुरक्षाको हिसाबले अलि बढी चुनौतीपूर्ण जिल्ला पनि हो। किन भन्दा अब यहाँ हुन त यो नेपालगञ्जलाई धार्मिक सद्भावको सहर समेत भनेर चिनिन्छ, एउटा कुरा आफ्नो ठाउँ छँदैछ, बहुभाषी, बहुधार्मिक, विभिन्न हिसाबले सद्भावको सहर त आफ्नो ठाउँमा छ, तर यदि कहीँ कतैबाट अलिकति धार्मिक सद्भावलाई खलबलाउने किसिमले चाहिँ केही अब भनाइहरू आए अथवा त्यस्ता किसिमका गतिविधिहरू चाहिँ सञ्चालन भयो भने यसको असर भनेको पक्कै पनि यो हामीलाई थाम्न निकै गाह्रो पर्ने खालको हुन जान्छ। त्यसैले चुनौती त पक्कै पनि रहेका छन्। यिनी यावत कुराहरूलाई मध्यनजर गर्दै अब हामीहरूले एउटा अलिकति योजनाबद्ध हिसाबले नै त्यो निर्वाचन विशेष सुरक्षा योजना बनाएका छौँ। जस्तो त्यो सुरक्षा योजना, मैले सल्लाह नै रोकेँ, सुरक्षा योजनामा कस्ता कस्ता विषयहरू चाहिँ समेट्नु भएको छ? सुरक्षा योजनामा हामीहरूले अब यो अघि नै मैले भनिसकेँ, निर्वाचन पूर्व हामीहरूले जिल्लाभित्र के क्रियाकलापहरू गर्नुपर्दछ, निर्वाचनको अवधिमा हामीले के गर्न सक्नु गर्नुपर्दछ, र अब आफ्टर इलेक्सन निर्वाचन पश्चात अब मतगणनाको कुराहरू आउलान् त्यो बेलामा हामीहरूले के कुराहरू गर्नुपर्दछ, र सुरक्षा निकायहरूको अथवा कर्मचारीहरूको भूमिका कहाँ के कस्तो रहन सक्छ भन्ने यिनी सबै कुराहरूलाई खुलाएका छौँ। र त्यसमा मैले अघि भन्दै पनि थिएँ, त्यसमा जोड्न चाहन्छु, निर्वाचन सुरक्षा योजनामै हामीहरूले के उल्लेख गरेका छौँ भने बाँके जिल्लामा मतदान स्थलहरू कस्तो कस्तो अवस्थामा रहेका छन् त, सुरक्षा संवेदनशीलता तिनीहरू कस्तो कस्तो रहेको छ भनेर हामीले प्रत्येक मतदान स्थलहरूको सुरक्षा संवेदनशीलतासम्म समेत हामीले वर्गीकरण गरिसकेको अवस्था छ। त्यसरी हेर्दाखेरि जम्मा जम्मी 138 मतदान स्थलहरू रहेका छन् बाँकेमा,
ती 138 मध्ये 124 वटा चाहिँ मतदान स्थललाई हामीहरूले अति संवेदनशील भनेर चाहिँ त्यो वर्गीकरण गरेका छौँ र त्यसभन्दा बाँकी रहेका 14 मतदान स्थललाई चाहिँ संवेदनशील भनेर वर्गीकरण गरेका छौँ यसबाट तपाईले के बुझ्न सक्नुहुन्छ भने हो हेर्दाखेरि झट्ट हेर्दाखेरि त केही पनि छैन तर यदि केही भयो भनेर त्यहाँ त संवेदनशील त वात्तै माथि त्यो तलबाट झबै माथि त्यो ग्राफ उग्लिहाल्छ कि त्यस हिसाबले हेर्दाखेरि हामीहरूले अति संवेदनशील भनेर 124 वटालाई राख्नुको मतलब पनि हो यहाँ संवेदनशीलता त पक्कै छ है भन्ने हिसाबले हामी त्यही प्लान अनुसार नै हाम्रा सुरक्षाका जनशक्तिहरू लगायत अब जुन हाम्रो अब अन्य युनिटहरू अब राजनीतिक दलसँगको जुन सम्वादको कुराहरू रहन्छन् अब अन्य समुदायसँगको सम्वादका कुराहरूमा पनि हामीहरूले त्यस हिसाबले समन्वय गर्दै अगाडि बढिरहेको अवस्था छ जस्तो 124 वटा एकदमै अति संवेदनशील भनिरहँदाखेरि यतातिर जस्तो जनशक्ति परिचालन त गर्नुपर्छ त्यसै सुरक्षा निकाय या प्रशासनिक हरेक जनशक्तिलाई व्यवस्थापन त गर्नुपर्छ त्यहाँ चाहिँ कसरी गरिन्छ कतिको हाराहारीमा गरिन्छ के गरिन्छ जस्तो यस्तो अति संवेदनशील भनेर तोकिसकेपछि चाहिँ यस्तो हुन्छ त्यहाँ अब संवेदनशील सामान्य र अति संवेदनशीलमा हेर्दाखेरि प्रहरी र सुरक्षाको सङ्ख्याको हिसाबले संवेद अति संवेदनशीलमा अलि बढी नै हुन्छ त्यो मैले एक्ज्याक्ट सङ्ख्या त अहिले मैले भन्न सकिनँ त्यो सुरक्षा निकायले नै उनीहरूले तय गर्छन् तिनी कुराहरू चाहिँ तर त्यो संवेदनशीलताको आधारमा उनीहरूको आफ्नो छुट्टै किसिमको एउटा सङ्ख्यात्मक आधार हुन्छ अति संवेदनशील भनेपछि यति जनशक्ति त्यहाँ परिचालन गर्नुपर्ने संवेदनशीलमा यतिसम्मको राख्ने र चाहिँ उसको लागि सामान्यको लागि यति राख्ने भन्ने कुराहरू रहेको छ र एउटा के पनि भनिहालौँ यो विषय भन्दा जुन सुरक्षाको दृष्टिकोणले यी सबै कुराहरूलाई मध्यनजर गर्दै हामीहरूको जुन सशस्त्र प्रहरीको तर्फबाट झन्नै 571 वटा जुन अब सुरक्षाकर्मीहरूलाई परिचालन गरिएको छ यो निर्वाचनलाई मध्यनजर गर्दै भने झन्नै 3100 को हाराहारीमा चाहिँ नेपाल प्रहरीको तर्फबाट इन्क्लुडिङ त्यसमा जनपथ प्रहरीसहित गरेर झन्नै 3700 भनौँ न 3700 जनशक्तिलाई त्यो संवेदनशीलतालाई आधार मान्दै हामीहरूले चाहिँ परिचालन गर्ने व्यवस्था मिलाएको समग्र बाँकीको अवस्थामा अब अति यो संवेदनशीलता हेऱ्यौँ अति संवेदनशीलका कुराहरू पनि गऱ्यौँ होइन यतिखेर हुन त अघि पनि गरेँ मैले कुरा चुनौतीपूर्ण अवस्था छ गर्नुपर्ने छ योलाई चाहिँ व्यवस्थापन एक किसिमको गर्नुपर्ने जस्तो प्रशासनको भूमिका त्यस्तै छ निर्वाचन आयोगको भूमिका त्यस्तै छ यसमा समन्वयकारी भूमिका चाहिँ कस्तो रहन्छ जस्तो निर्वाचन आयोग सुरक्षाकर्मी अनि जिल्ला प्रशासन कार्यालय यिनीहरूको चाहिँ सहकार्य समन्वय चाहिँ कस्तो रहन्छ यो त समन्वय बिना त यो काम गर्नै सकिँदैन हेर्नुहोस् अहिलेको सबैभन्दा ज्येष्ठ र सबैभन्दा बढी गर्नुपर्ने कुरा भनेको नै समन्वय नै हो र जिल्ला प्रशासन कार्यालय आफैमा एउटा समन्वयकारी निकाय नै हो अब अन्य हिसाबले हेर्दाखेरि पनि सङ्घ प्रदेश र स्थानीय तहको समन्वयको बिचमा एउटा ब्रिज पुलको रूपमा जिल्ला प्रशासन कार्यालय रहेको अवस्था रहन्छ भने अहिलेको अवस्थामा हेर्दाखेरि अब मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालय निर्वाचन अधिकारी सुरक्षा निकाय माथि गइसकेपछि निर्वाचन आयोगसँगको समेत समन्वय यिनी यावत कुराहरूमा यदि समन्वय हामीहरूले गर्न सकेनौँ भने यो चाहिँ हामीहरू सफलता पाउन प्राप्त गर्न सक्दैनौँ अस्ति भर्खरै पनि हाम्रो प्रमुख निर्वाचन आयुक्त आउनुभएको थियो माकेमा त्यसपछि निर्वाचन आयुक्त पनि आउनुभएको थियो त्यो जिल्ला प्रशासन कार्यालय लगायत अन्य सबै युनिटहरूसँग चाहिँ समन्वय गरेरै विभिन्न किसिमका चाहिँ बैठकहरू पनि आयोजना भएका थिए अब जिल्लाको जुन एउटा निर्वाचन आचार संहिता अनुगमन समिति रहेको छ त्यो एउटै जिल्ला प्रशासन कार्यालयले मात्र गर्ने कुरो पनि रहेन कुनै सुरक्षा निकायले मात्र गर्ने कुरो पनि भएन त्यसमा पनि मल्टी स्टेक होल्डर सम्मिलित एउटा आचार संहिता समिति पनि रहेको छ भनेपछि र यसको साथसाथै अर्को महत्त्वपूर्ण पाटो भनेको त यो त हाम्रो प्रशासनिक पाटोको कुरा गऱ्यौँ तर यसको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको त आम जनता र राजनीतिक दल त अहिले निर्वाचनको जुन अब दलबिना त निर्वाचन हुन सकेन अब उम्मेदवारहरू त हुनुहुन्छ उहाँहरूसँगको समेत समन्वय महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि जिल्ला प्रशासन कार्यालयले राजनीतिक दल र उम्मेदवारहरूसँग समेत समन्वय गरेर विभिन्न बैठकहरू आयोजना गरेर त्यो समन्वयकारी भूमिका खेलिराखेको पनि छ यदि समन्वय भएन भने चाहिँ यसले अप्ठ्यारो पार्छ भन्ने हामीहरू त्यसमा एकदम सचेत नै छौँ जस्तो हुन त यो निर्वाचन आयोगले बढी हेर्नुपर्ने होला आचार संहिताका कुराहरू समन्वयकारी भूमिका भनिरहँदाखेरि जस्तो कतिपय उल्लङ्घनका घटनाहरू पनि भएका होलान् यसमा जस्तो पर्चा पम्पलेटहरू राख्नुपर्ने या नराख्नुपर्ने स्थान तोकिएका छन् नि त त्यहाँ पनि त्यस्ता भएका होलान् त्यसमा चाहिँ प्रशासनले चाहिँ कसरी कार्य गर्छ अब यसमा मैले अघि पनि भने अब जिल्ला आचार संहिता अनुगमन समिति भनेर प्रमुख निर्वाचन आयुक्त त्यस प्रमुख निर्वाचन अधिकृत त्यसमा संयोजक हुनुहुन्छ भने प्रमुख जिल्ला अधिकारी सहसंयोजक हुन्छ त्यसको एउटा त्यो एउटा समिति छ त्यसमा जुन राष्ट्रिय अनुसन्धान अब निर्वाचन कार्यालय लगायत सुरक्षा निकायका पदाधिकारीहरू सम्मिलित एउटा अनुगमन समिति रहेको छ त्यो भनेको जिल्लाको एउटा सुप्रिम बडी भनौँ जिल्ला स्थित तर यसको साथसाथै जुन अब जिल्लामा तपाईँले भने जस्तै अब आचार संहिता उल्लङ्घनका घटनाहरू पनि हुनसक्छन् भन्ने हिसाबले निर्वाचन आयोगबाटै
प्रत्येक जिल्लामा बाँकेको हकमा मात्रै होइन कि प्रत्येक जिल्लामा यो प्रको नि प्रमुख कोष नियन्त्रक कोष तथा लेखा नियन्त्रक कार्यालयको प्रमुखलाई चाहिँ अनुगमन अधिकृत भनेर तोकिएको अवस्था रहेको छ र बाँके जिल्लामा पनि अनुगमन अधिकृतको रूपमा प्रको नि प्रमुख कोष नियन्त्रक चाहिँ एकदम सक्रिय रूपमा लागिरहेको अवस्था पनि रहेको छ त्यसमा र त्यो त्यो जिल्ला प्रशासन कार्यालय आचार संहिता अनुगमन समिति लगायत सबैसँग समन्वय गर्दै हामीहरूले त्यो त्यसलाई सकेसम्म यो यो चाहिँ आचार संहितालाई उल्लङ्घन नहोस् है भन्ने हिसाबले नै काम गरिरहेको अवस्था रहेको छ र कतिपय ठाउँमा तपाईँले भने जस्तै अब आचार संहितामा लेखेको भन्दा अलिकति पृथक हिसाबले केही उल्लङ्घन भएको जस्तो देखेको अवस्थामा अब निरन्तर अनुगमन त भइरहेको पनि छ र कतिपय अवस्थामा लिखित रूपमै हामीहरूले स्पष्टीकरण समेत सम्बन्धित तत्तत अब उम्मेदवार छन् उम्मेदवारहरूलाई अथवा राजनीतिक दलहरूलाई त्यो त्यो चाहिँ स्पष्टीकरण लिखित रूपमै पनि मागेको अवस्था पनि रहेको अवस्था छ भने सकेसम्म यो उल्लङ्घन नहोस् भन्ने विषयमा हामीहरू सचेत भएर लागिरहेको छ। अहिलेसम्म त्यस्तो उल्लङ्घनका घटनाहरू उजुरी पर्ने या हुने हुन त निर्वाचन आयोगले हो यो बढी हेर्ने त होइन, त्यसमा अब मैले जोडिराखेको छु समन्वयकारी भूमिका सबैको रहेका कारण चाहिँ त्यो चाहिँ कस्तो देखिएको छ? अब यस्तो छ, उजुरीको हिसाबले हेर्दाखेरि मौखिक रूपमा त अब यो प्रायः जस्तो फोन त आइ नै रहेको हुन्छ किन भन्दा फोनको एभाइलेबिलिटी भनेको जिल्ला प्रशासन कार्यालयको सबैसँग हुन्छ र सामान्य हिसाबले यो ठाउँमा भयो है भन्ने हिसाबले चाहिँ मौखिक रूपमा चाहिँ भन्नुहुन्छ र त्यस हिसाबले तत्तत् हिसाबले नै हामीहरू तुरुन्त त्यहाँ अब जनशक्ति परिचालन गर्नेदेखि लिएर अन्य कामहरू त गरिरहेकै हुन्छौँ। तर अब जुन लिखित रूपमा तपाईँले भन्नुभयो लिखित हिसाबले चाहिँ त्यस्तो उजुरी परिसकेको अवस्था चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ छैन, सबै कुरा सहज रूपमै गइराखेको छ। अहिलेसम्म बाँकेको स्थितिलाई हेर्नुहुन्छ भने अब सुरक्षा संवेदनशील हिसाबले संवेदनशील जिल्ला भए तापनि अघिल्लो निर्वाचन र अहिलेको यो निर्वाचनको हालसम्मको अवस्था चाहिँ निकै सहजतापूर्ण, राजनीतिक दलहरूले निकै राम्रोसँग कोअपरेट गरिराख्नु भएको छ, उम्मेदवारहरूले पनि कोअपरेट गरिराख्नु भएको छ, सुरक्षा निकायदेखि माथि निर्वाचन आयोगसँग समेतको हाम्रो समन्वय, गृह मन्त्रालयसँग समन्वय, प्रदेशको चाहिँ अब आन्तरिक मामिला मन्त्रालयसँग समन्वय निकै राम्रोसँग गइरहेको अवस्था छ। जस्तो हेर्दाखेरि त हामी बाँकेमा अब अघि पनि भन्यौँ हामीले जस्तो बहुभाषिक बहुधार्मिक विभिन्न समुदायका नागरिकहरू बस्नुहुन्छ, सानो अलिकति केही हुने भन्दै निकै ठुलो त्यसले अवस्था लिन्छ, त्यो हेर्दाखेरि अहिलेको अवस्था हेर्दा त त्यो सबैको सद्भाव चाहिँ एकदम सकारात्मक रहेछ भन्ने त देखियो नि होइन? एकदम सबै राजनीतिक पार्टीहरू नै सचेत भएको देखिन्छ यस विषयमा, किन भन्दा सानो त्यो खलबलाउने हिसाबले सानो झिल्का मात्रै भयो भने त्यसले निकै ठुलो प्रभाव पार्छ भन्ने विषयमा सबैजना सचेत पनि हुनुहुन्छ। हामीहरूले अलि अस्ति एउटा यो राजनीतिक दलहरूसँगको समन्वय बैठकमा यो कुरालाई घनीभूत रूपमा उठाएका पनि थियो, सबै राजनीतिक दलका अब नेतृत्व र उम्मेदवारहरू यस बिचमा सचेत रहेको अवस्था भएको कारणले गर्दाखेरि अब यो स्थिति सामान्य नै देखिरहेको छ र सामान्य हिसाबले नै जान्छ भन्नेमा हामीहरू विश्वस्त छौँ। अब त निर्वाचनको मिति पनि आज 9 दिन मात्र बाँकी छ अब आउने पनि होइन, त्यो एक किसिमको उत्साह पनि हो निर्वाचन 5 वर्षमा आउने आफ्नो त्यो आफूलाई मन परेको या आफ्नो देशको विकासका लागि चुन्ने नेतृत्व चुन्ने हाम्रो त्यो एउटा परीक्षा पनि भन्न रुचाउँछु मैले, परीक्षाको घडी पनि हो एकदमै आइराखेको छ, त्यो एक आफैमा छ आउँदैछ, त्यो उत्साह छ नागरिकहरूमा पनि एक किसिमको मैले कलाइ गर्ने भन्ने कुरा, अब सचेतनाका कामहरू जस्तो नागरिकहरूलाई केही सचेतनाका कार्यक्रमहरू चाहिँ गर्छ कि गर्दैन जिल्ला प्रशासन कार्यालयहरूले? यस्तो छ, जिल्ला प्रशासन कार्यालय आफैले त्यसमै अब सक्रिय हिसाबले गर्ने भनेर त्यसरी गरेको अवस्था त छैन, तर हामीहरूले त्यो सचेतना कार्यक्रम हुने व्यवस्था चाहिँ मिलाएको अवस्था चाहिँ रहेको छ। जस्तो तपाईँलाई मैले प्रश्न भनौँ, अब जिल्लाको निर्वाचन कार्यालय छ, निर्वाचन कार्यालयले प्रत्येक पालिका हाम्रो 8 वटा पालिकाहरू रहेका छन्, ती 8 वटा पालिकामा का फोकल पर्सनहरू तोकिएका छन्, ती फोकल पर्सनहरूलाई निर्वाचनको जुन सचेतनाका विषयमा जनताहरूले अब सकेसम्म कसरी सजिलो हिसाबले मतदानमा सहभागी हुन सक्छन् र कसरी आफ्नो चाहिँ मतदान गर्न सक्छन् भन्ने विषयमा अब नमुना मतपत्र र विभिन्न किसिमका ब्रोसरहरू सहित त्यो फोकल पर्सनलाई तालिम दिइसकेको अवस्था, त्यसपछि त्यो फोकल पर्सनले फेरि के गर्नुभयो भन्दा उहाँबाट अब बाँके जिल्लामा 81 वटा वडाहरू रहेका छन्, प्रत्येक 8 पालिकामा 81 वडा रहेका छन्, ती 81 वटा वडामा स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, जनतासँग सबभन्दा नजिक र प्रत्यक्ष हिसाबले सम्पर्कमा रहने को हुन्छ त भन्दा स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, भनेपछि उहाँहरू सबैलाई चाहिँ फोकल पर्सनबाट पनि तालिम दिइयो। तालिम दिइसकेपछि अहिले उहाँहरूलाई के जिम्मेवारी, जो स्वास्थ्य स्वयंसेविकाहरूलाई के जिम्मेवारी दिएको छ भन्दा प्रत्येक नागरिकको घर घरमा तपाईँहरू पुग्नुपर्छ, किनकि तपाईँ त जनता वडामै हुनुहुन्छ, वडा वडामा अब प्रत्येक घर घरमा पुगेर यो मतदानको विषयमा निर्वाचनको विषयमा कसरी गर्न सकिन्छ भन्ने विषयमा सचेतना गर्नुपर्छ भनेर उहाँहरूलाई जिम्मेवारी दिइसकेर अब 17 गतेदेखि अहिले तपाईँले यो झन्नै 1 गतेसम्म त यो पाउँछ, यो अवधिमा उहाँहरूलाई 15 दिनको लगभग सम्पूर्ण काम भनेको सचेतनाको मात्रै काम हो, त्यो
त्यो सक्रिय रूपमा उहाँहरू लागिराख्नु भएको अवस्था छ. अघिल्लो निर्वाचनमा भएका केही कमजोरीहरूलाई समेत हामीहरूले त्यसलाई सुधार्दै भनौँ न, यो सचेतनाको विषयमा मतदान सचेतना कार्यक्रम भएन, मतदाता चाहिँ त्यति सचेत भएनन्, भोट हाल्न जानेनन् भन्ने किसिमको जुन किसिमको कुराहरू पनि आएको थियो, त्यसबाट पनि अझै बढी शिक्षा लिएर सकेसम्म सबै जनता समक्ष यो निर्वाचनको सचेतना पुर्याउन सकियोस् भन्नेलाई मध्यनजर गरेर नै यो सचेतना कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ बाँके जिल्लामा. यसमा चाहिँ अब जो नमुना मत जुन अब मतदान कार्यक्रम पनि भयो त्यो पनि सचेतनाको एउटा पाटो भयो, त्यसमा पनि हो यिनी यावत कुराहरू भइरहेको कारणले गर्दाखेरि हो सचेतना कार्यक्रमहरू अगाडि बढिरहेका छन्. हो जिल्ला प्रशासन कार्यालय आफैले त्यहाँ प्रत्येक ठाउँ जान सक्ने सम्भावना त छैन, बढीहरूलाई परिचालन गर्ने पनि भयो र समन्वयकारी हिसाबले ल यहाँ यस्तो भएको छैन भनेर तुरुन्तै समाचारहरू पुर्याउने र चाहिँ त्यो कार्यक्रमलाई हुनको लागि पहल गराउनलाई जिल्ला प्रशासन कार्यालयले. तर कतिपय गुनासो पनि आइराखेको छ सर, जस्तो भने हामीलाई मतदाता शिक्षाका लागि आउनु भएन, दिन आउनु भएन, स्वास्थ्य स्वयंसेविका परिचालन गर्दाखेरि पनि त्यो हामीले पाएका छैनौँ भन्ने गुनासोहरू पनि आइराखेको छ. बाँकेमा सायद त्यो नहुन सक्छ, उहाँहरू सबै ठाउँमा जानुभयो, त्यसका लागि अनुगमन गर्ने या के गर्ने त्यो चाहिँ हुन्छ कि हुँदैन? जस्तो उहाँहरूले शिक्षा दिनुभएको भएन, जनताहरूले सहज रूपमा मतदाताहरूले पाउनु भयो कि पाउनु भएन भन्ने, त्यसको लागि अनुगमनका कार्यहरू हुन्छ नि? अनुगमन कार्यहरू भइ नै राख्छ नि. जस्तो प्रमुख जिल्ला अधिकारीज्यू आफै पनि प्राय यसो फिल्डमै खटिराख्नु भएको अवस्था छ, बाँकेको सुरक्षा निकायका प्रमुख एसपी साहबहरूदेखि लिएर अब अर्को चाहिँ महत्त्वपूर्ण पाटो भनेको हाम्रो राष्ट्रिय अनुसन्धानको जिल्ला कार्यालयको छ रहेको छ, उसले चाहिँ अलिकति गुप्तचर हिसाबले नै सबै ठाउँ भएको छ छैन भन्ने हिसाबले पनि हामीहरू समेत जिल्ला प्रशासन कार्यालयमा सूचना दिइराखेको अवस्था रहेको छ. यदि त्यो अब तपाईँले भने जस्तै गरेर त्यो हामीहरूलाई सचेतना कार्यक्रम सञ्चालन गरिएन भन्ने गुनासो त जिल्ला प्रशासन कार्यालयमा आएको चाहिँ छैन, तर हामीहरूमा त्यसमा पूर्व सचेतना आफैमा भएर त्यहाँ पक्कै होस् भन्ने हिसाबले नै त्यो अनुगमन गर्ने कार्यहरू भइरहेकै छ, सूचना लिने कार्यक्रम भइरहेको छ. अब निर्वाचन अधिकारीलाई समय समयमा हामीहरूले सम्पर्क गरेर उहाँहरूले पनि हामीलाई ब्रिफ गरिराख्नु भएको छ, सर यो पालिकामा यसरी भइरहेको छैन कार्यक्रमहरू भन्ने हिसाबले पनि ब्रिफ गरिराख्नु भएकै हुन्छ. भनेपछि यसमा अनुगमनको पाटो त अब अहिले त अनुगमन भन्ने एउटा निकायले मात्रै गर्ने अनुगमन छैन क्या, अब चाहिँ अब त मल्टी स्टेक होल्डर भनिसकेपछि त जनता आफै सचेतन रहन्छन्, पत्रकार तपाईँ जस्तो पत्रकारहरूले पनि यहाँ यस्तो भएको रहन्छ भन्ने कुरा आउँछ, त्यही भएर अहिले हर हिसाबले अलर्ट अवस्थामा रहनुपर्ने अवस्था भएको कारणले गर्दाखेरि यो अनुगमनको पाटो पनि गइरहेकै अवस्था छ. अनुगमन पनि गर्नु नै पर्ने त्यो त अनिवार्य नै भइहाल्यो. जस्तो भएन भने अहिले नयाँ मतदाताहरू पनि थपिनु भएको छ, उहाँहरूलाई कतिपय मतदाताहरूलाई थाहा नहुनसक्छ. हुन त अहिले धेरै कुराहरू हाम्रै मोबाइलमा हरेक कुराहरू समेटिएका छन्, तर कतिपय मतदाता त्योसँग पनि पहुँच नपुग्ने मतदाता पनि हुनसक्छन् होइन. त्यो आधारमा चाहिँ जस्तो त्यसलाई चाहिँ के हेरिन्छ कि हेरिँदैन? जस्तो छुट्याउने यो वर्ग यस्तो छ भन्ने त्यो चाहिँ हेरिन्छ कि हेरिँदैन? अब वर्ग छुट्याउने भन्दा पनि जस्तो प्रत्येक नागरिकको घर घरमै स्वास्थ्य सेवा स्वयंसेविकालाई पुर्याउने भनिसकेपछि यसमा वर्ग छुट्याउनु पर्ने भन्ने अवस्था चाहिँ रहेन होइन. तर अब अलिकति बढी सचेतना चाहिने कुनै समुदाय कहीँ त्यस्तो छ भने त्यहाँ अलि बढी फोकस्ड कार्यक्रम लिएर जान चाहिँ सकिन्छ होइन. तर अहिले घर घरमै पुर्याउनु जुन स्वास्थ्य स्वयंसेविकाहरू यो मतदान सामग्री सरी मतदानको त्यो जुन नमुना मतपत्र र अन्य ब्रोसरसहित पुगेको अवस्थाले गर्दाखेरि अब त्यो स्पेसिफिक फोकस्ड भनेर चाहिँ छैन, तर त्यो आएको अवस्थामा पक्कै पनि त्यसलाई सञ्चालन गर्न चाहिँ सकिन्छ. हाम्रो बाँकीकै पनि कतिपय पालिकाहरू एकदम अप्ठ्यारो एकदम दुर्गम अझै पनि विद्युतको पहुँच नपुगेका पनि कति पालिका छन् नि त, तिनीहरूलाई त जस्तो इन्टरनेटको पहुँच नहुन सक्छ, उनीहरूले थाहा नपाउन सक्छन् कति कुराहरू. त्यहाँको लागि चाहिँ हुन त अब स्वयंसेविकाहरू वडा वडामा छन्, उहाँहरूले गर्नुहुन्छ होला, त्यो हकमा चाहिँ मैले भनेको यहाँलाई त्यो क्वेसन चाहिँ मैले बुझिहालेँ. त्यसमा अब त्यो स्पेसिफिक त्यो कुनै ठाउँहरूमा अलिक बढी किसिमले गर्नु पर्यो भने त्यो फोकस्ड कार्यक्रमहरू हामीले सञ्चालन गर्न सक्छौँ त्यस विषयमा. जस्तो हाम्रो अब बाँकी हुन त अघि थोरै कुरा पनि गरेको थियौँ हामीले, बाँकी खुल्ला सिमानाका नजिकै छ, चुनौती त्यो आफैमा छ होइन. यो खुल्ला सीमा नाकाले गर्दाखेरि चुनौती जस्तो त्यसका लागि अस्ति भर्खरै हिजो भर्खरै छलफल पनि सम्पन्न भएको छ सीमाको उताको पनि यताको पनि भारतका पनि यहाँका अधिकारीहरू बिच. अनि त्यसमा चाहिँ के कस्ता कुराहरूलाई चाहिँ बढी फोकस गरिएको छ जस्तो यो सुरक्षाका दृष्टिकोणले? हो यसमा कस्तो छ भन्दा बाँकेमा सुरक्षा चुनौती थप्ने अर्को कारण भनेको इन्डियासँगको ओपन बोर्डर रहेको अवस्था र चाहिँ खुल्ला आवाज जावतको पनि अवस्थाले गर्दाखेरि एउटा सुरक्षा संवेदनशीलता त्यहाँ पनि रहेको अवस्था रहेको छ. यसलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय बाँकेकै इनिसिएसनमा गृह मन्त्रालयसँगको समेत समन्वयमा अब इन्डियाको बहराइच र सरावस्ती जुन बाँकेसँग जिल्ला जोडिएको सिमाना जोडिएको जिल्लाहरू र बर्दिया जिल्ला समेत नेपालतर्फ बर्दिया र बाँके र इन्डियातर्फको बहराइच र श्रावस्ती जिल्लाका प्रमुख उतातिर डिस्ट्रिक्ट मजिस्ट्रेट भन्छ के अरे उहाँको प्रमुख जिल्ला अधिकारी यतातिरको चाहिँ प्रमुख जिल्ला अधिकारी सहितको सम्पूर्ण सुरक्षा युनिटहरू सम्मिलित झन्डै त्यसमा 25-30 जना हुनुहुन्थ्यो दुईतर्फ गरेर त्यो चाहिँ सम्मिलित बैठक सम्पन्न भयो.
र यो सुरक्षा संवेदनशीलता यस्तो रहेको कारणले गर्दाखेरि त्यो बैठकले के सम्म निर्णय गर्यो भन्दा अब अघिल्लो बैठकहरुमा नि यस्तो किसिमको निर्णयहरु हुने गर्दथ्यो 72 घण्टा झन्डै 3 दिनको चाहिँ सम्म यो सीमालाई चाहिँ क्लोज गर्ने एउटा कुरा त थाहै छ त्यसलाई क्लोज गर्ने मानिसहरुको आवाजावातलाई सकेसम्म त्यतिबेला रोक्ने र अपठ्यारो र कुनै अब संवेदनशील अवस्थामा त्यस किसिमको जुन कम्युनिकेसन गरेर निर्णय गर्ने भन्ने एउटा पाटो छँदै छ एउटा त निर्वाचन फोकस त्यो निर्णय गरियो त्यो सीमासँग सम्बन्धित बैठकमा अर्को भनेको त हाम्रो बाँके जिल्ला र अन्य अब त्यही इन्डियाको बोर्डर जोडिएको जिल्लाहरूसँग सम्बन्धित अन्य व्यावत समस्याहरू पनि रहेका छन् जस्तो तपाईँ आफै हेर्नुहुन्छ यो पिल्लर बोर्डर पिल्लरसँग सम्बन्धित समस्याहरू पनि हामीहरूले त्यहाँ उठाएको थियौँ त्यसमा झन्डै झन्डै 32 पिल्लरहरूलाई कि त पुनर्निर्माण गर्नुपर्ने या मर्मत गर्नुपर्ने या कतिपय पिल्लरहरू चाहिँ मिसिङ रहेको खोलाले भएको अवस्था र मिसिङ रहेको अवस्था पनि रहेको यिनी कुराहरूलाई कसरी चाहिँ यसलाई या अलिक ठिक अवस्थाले पुनर्निर्माण गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गरेर आफ्नो चाहिँ सरकार समक्ष यसलाई चाहिँ यो पुर्याउने सम्भवको कुराहरू अर्को चाहिँ ह्युमन ट्राफिकिङको विषयमा पनि हामीहरूले विभिन्न छलफलहरू गऱ्यौँ ड्रग ट्राफिकिङ र ड्रग सेल्सको जुन इन्डियाको मार्केटमा ओपन रूपमा चाहिँ यो ड्रगको सेल भएको के अरे बिक्री वितरण भएको कारणले गर्दाखेरि नेपालीलाई निकै ठुलो अप्ठ्यारो परेको विशेष त यो बाँके कोहलपुर यता आसपासका सीमा चुनौतीपूर्ण त्यस हिसाबले त्यहाँ जाने त्यहाँ गएर सहज त्यहाँ पहुँच भयो त्यसलाई चाहिँ अलिकति स्ट्रङली मोनिटर गरिदिनु पर्यो भन्ने हिसाबले पनि हामीहरूले कुरा गरेको निर्वाचन लगायत यिनी विभिन्न इस्युहरूको विषयमा छलफल गरेको र उताबाट पनि निकै नै जस्तो इभन ड्रगको विषयमा पनि निकै राम्रो तपाईँहरूले अब रिजल्ट देख्ने गर्ने यतातिरबाट काम हुन्छ केही समयपछि भन्ने हिसाबले उहाँहरूले आश्वस्त पनि पार्नुभएको अवस्थाले गर्दाखेरि सौहार्दपूर्ण वातावरण त्यो बैठक सम्पन्न भयो नै र यो नेपालको निर्वाचनको विषयमा पनि उहाँहरूले शुभकामना पनि दिनुभयो र हर सम्भव कसरी हुन्छ चाहिँ हामीहरू सहयोग गर्नुपर्ने हो त्यसलाई चाहिँ बोर्डरमा अलि स्ट्रङ चेकिङ गर्ने अब यो चाहिँ एन्टी सोसल एक्टिभिटिजको मुभमेन्ट भन्छ त्यसमा चाहिँ त्यसलाई चाहिँ सकेसम्म मुभमेन्ट हुन नदिने भन्ने हिसाबले सहमति पनि हुने भएर त्यो चाहिँ बैठक सम्पन्न गरियो र यो हाम्रो निर्वाचनकै सन्दर्भमा गरिएको भएको कारणले गर्दाखेरि यो एउटा महत्त्वपूर्ण इभेन्ट पनि रहन त्यो जस्तो निर्वाचनको बेला जस्तो इन्डियातिर पनि निर्वाचन हुँदाखेरि सीमा सिल भएका हुन्छन् होइन जस्तो हाम्रो यहाँ हुँदाखेरि पनि सीमा सिलको कुराहरू रह्यो त्यो जस्तो 3 अगाडि हामीले गर्ने भनिरहँदाखेरि जस्तो केही यति अति महत्त्वपूर्ण जस्तो जानै पर्ने बाध्यता हुन्छ तिनीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूलाई आउट जाउटको अवस्था चाहिँ कसरी बनाउने के गर्ने त्योमा पनि छलफल त भएको होला पक्कै पनि त्यसमा पनि छलफल भएकै छ योभन्दा अघिल्लो निर्वाचनमा पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दा अति नै र बाध्यात्मक अवस्थामा परेको अवस्थामा अब दुवैतर्फका सुरक्षा निकायको समन्वयमा पहिला त त्यो बाध्यात्मक हो कि होइन भन्ने कुराको त निर्केवल गर्नु पर्यो हो यो बाध्यात्मक हो भन्ने कुराको हामीहरूलाई एकदम विश्वस्त आधार आइसकेपछि भने त्यसमा हामीहरूले सहजीकरण समेत गर्न सक्ने अवस्था रहेछ जस्तो कस्तो कस्तो खालको कुराहरू छुट्याउनु भएको छ जस्तो एकदम बाध्यात्मक परिस्थिति आउनु पर्नेमा के कुरालाई चाहिँ समेट्नु भएको छ यसमा कस्तो रहन्छ भन्दा बाध्यात्मक यो नै भनेर लिस्ट बनाइसकेको अवस्था चाहिँ होइन तर बाध्यात्मक भनेको त कतिपय त सिचुएसनल पनि देखिन्छ अब कुनै मान्छेलाई तत्कालै उपचार गर्नुपर्ने जानुपर्ने अवस्था रहला अथवा कसैको चाहिँ अब परीक्षै त्यो दिनमा पर्ला अब नगएपछि त त्यो अब एक वर्षको लागि त फुत्किहाल्यो अब लगायतका यावत कुराहरू रहन सक्छन् तिन बाध्यात्मक कुराहरू भनेको जुन परिस्थिति जन्य पनि हुनसक्छ त्यो बेलामा त्यो परिस्थिति त्यो बेलामा हेर्दाखेरि परिस्थितिले पनि देखाउँछ ती बाध्यात्मक कुराहरूलाई हामीहरूले यो चाहिँ अलिकति बाध्यात्मकहरू यसमा हामीहरूले सहजीकरण गर्नुपर्छ भन्ने हामीहरू लाग्यो भने उतातिरको चाहिँ प्रशासनसँग समन्वय गरेर त्यसलाई हामीले गर्न सक्छौँ जस्तो यो चुनावमा चाहिँ हामीले सहज रूपमा गाडीहरूलाई पनि अलि सञ्चालन गर्न दिने कि भन्ने छलफलहरू पनि भएका थिए बाँकीको हकमा चाहिँ कस्तो हुन्छ के हुन्छ अब जस्तो बन्द हुन्थ्यो नि त पूर्ण रूपमा त्यसलाई चाहिँ अलि सहज बनाउने कि भन्ने विषयका कुराहरू पनि उठेका थिए यसमा छलफलको कुराहरू चाहिँ के सामान्यसम्म आइसकेको अवस्था चाहिँ हो तर यसमा कस्तो हुन्छ भन्दा निर्वाचन आयोगको जुन निर्देशन छ त्यो निर्देशन बमोजिम नै सम्पूर्ण कुराहरू हुने अहिलेको मुख्य प्राधिकार निकाय भनेको निर्वाचन आयोग हो निर्वाचन कानुन बमोजिम सम्पूर्ण कुराहरू गर्ने हो अब त्यस हिसाबले हेर्दाखेरि अहिले अब छलफलमा आए तापनि अब गाडीलाई पूर्ण रूपमा खुला गर्ने भन्ने हिसाबमा त्यस्तो केही पनि छैन अहिलेसम्म हेर्दाखेरि लगभग पुरानो जस्तो अवस्थाले हामीले निर्वाचन सम्पन्न गरेका थियौँ त्यही अवस्थामा नै जाने सम्भावना छ या अब त्यो चाहियो भने पास लिनु पर्ने पास गाडीको हिसाबमा चाहिनेको हकमा अत्यावश्यक अवस्थामा अब पत्रकार महोदयको लागि पनि अब विभिन्न किसिमको पासहरूको व्यवस्था त त्यो हुन्छ नै भइरहेको अवस्था छ तर त्यसबाहेक अन्य भेहिकल मुभमेन्टको कुरालाई चाहिँ
निरुत्साहित गरेकै अवस्था हो जस्तो म यो पत्रकारको संचार माध्यमको कुरामा आउँदै थिएँ थोरै यहाँले कुरा पनि गरिसक्नु भयो जस्तो उहाँहरूले पनि पास लिनुपर्ने नै अवस्था हो कि जस्तो छ नि त उनीहरूको सवारी साधन होला जस्तो लाइभ गर्नुपर्ने हुन्छ टेलिभिजन छ भने जस्तो अब अनलाइन मिडियाहरूले पनि जानु त पऱ्यो नि त फिल्डमा त खटिनुपर्ने हुन्छ यसको लागि चाहिँ के छ व्यवस्थापन अब यस्तो अघिल्लो निर्वाचनको हजुरले यसो कुरा हेर्नुहुन्छ भने पक्कै पास लिनैपर्छ लिएरै गरेको अवस्था हो र त्यसलाई हेर्दाखेरि र त्यसलाई अलिकति व्यवस्थित बनाउनको लागि पनि किन भन्दा त्यो अलिकति व्यवस्थित भएन भने त्यसले झन् अप्ठ्यारो ल्याउन सक्छ त्यो कारणले पास लिएर चाहिँ हामीहरूले चाहिँ अगाडि बढ्यौँ भने त्यसलाई हामीले व्यवस्थित हिसाबले सञ्चालन गर्न सहयोग पनि हुने कारणले गर्दाखेरि पास लिनु जरुरी छ भन्नाले सञ्चार माध्यमहरूलाई पनि सञ्चार माध्यम हो भनेर छुट चाहिँ छैन यसरी बुझौँ छुट नहुने भन्ने कुरो चाहिँ भएन त्यसलाई व्यवस्थित गराउने कुराको लागि भनौँ जस्तो त्यति बेला हुन त कति धेरै एकदम संवेदनशीलका कुरा हामीले गऱ्यौँ छ नै अब जस्तो कति कुराहरू चाहिँ त्यो आचार संहिता विपरीतका काम पनि त्यही टाइममा भएको पनि देखिन्छ त्यो हिसाबले पनि अलिकति कडाई पनि भएको होला होइन त्यही नै हो अब आचार संहिता विपरीत गतिविधि हुन सक्छन् बढी मुभमेन्ट भएको अवस्था रह्यो तर कस्तो पनि देखिन्छ भन्दा अब यहाँ यो पास लिनको लागि मात्रै पास लिएका घटनाहरू पनि देखिन्छन् त्यसलाई पनि अलिकति हामीहरूले निरुत्साहित पनि गर्नु पऱ्यो तिनी हिसाबले हेर्दाखेरि पनि पास लिँदाखेरि अलिकति सहज र सहजीकरण पनि हुने भयो र निर्वाचनलाई व्यवस्थित पनि हुने भयो भिडभाडलाई कम गर्न सकिने भयो यिनी यावत कुराहरू रहेका छन् नि त्यस कारणले गर्दा तर सर मैले थोरै फेरि यसैमा जोडेँ पास लिने कुरामा अनि कतिपय गुनासोहरू पनि आउँथ्यो नि त भन्नाले पहुँचका आधारमा उनीहरूले पास पाए या जाने ठाउँ पाए हामीले चाहिँ पाएन हामी यस्तो इम्पोर्टेन्ट उसमा पनि भन्ने गुनासाहरू पनि सुनिन्छन् बाँकीको हकमा चाहिँ त्यो छ कि छैन के छ हुन त मान्छेलाई सन्तुष्ट त पार्न सकिँदैन होइन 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 यस्तो छ अब यो मान्छेहरूको भन्ने हिसाबले त हुन त अब यो विभिन्न भन्ने ठाउँहरू अथवा भन्न त सकिन्छ नै अब अघिल्लो निर्वाचनकै कुरा गर्नुहुन्छ भने पनि हामीले पत्रकारहरूको पनि हेर्दा पास दिँदाखेरि विभिन्न डकुमेन्टहरूलाई आधार मानेर अब म पत्रकार हुँ भन्ने हिसाबले सबैले पास लिने हिसाबले लिन त पाइएन अब प्रत्येक सञ्चार माध्यमको लागि पनि यति भनेर तोकिएर आएको अवस्था थियो सायद त्यो अहिले पनि आउला यस्तो यस्तो भनेर कार्यविधि बमोजिम यसो गर्ने भनेर त आउला नै त्यसबाहेक अन्य जुन पहुँचको आधारमा चाहिँ जिल्ला प्रशासन कार्यालयले पास दियो भन्ने कुरो त हामीहरू त्यसमा मान्न तयार छैनौँ किनभने हामीहरूले अघिल्लोमा पत्रकार बाहेक अन्यलाई त्यसरी पास दिएको अवस्था चाहिँ थिएन कसो कसो कुराहरू बढी हेरिन्छ यसमा जस्तो उसका डकुमेन्टहरू के आधारमा चाहिँ उनीलाई चाहिँ पास दिन योग्य मानिन्छ खासमा अब यो अब सञ्चार समूह दर्ता भएको अवस्था कहाँ दर्ता भएको छ देखि लिएर कहाँ लोकेसन कहाँ रहेको छ अब वास्तवमा त्यो एक्टिभ छ कि छैन अब होइन एक्टिभ नभइकन पनि ल चाहिँ म सञ्चार माध्यम हुँ भन्ने हिसाबले पनि आउन सक्छ एक्टिभ भए नभएको तिनी कागतहरू कतिपय अवस्थामा अब यिनी प्यान नम्बर पनि दर्ता पनि भएको हुन्छ अब तपाईँको प्रेस काउन्सिलमा पनि हुन्छ नि होइन यिनी अब दर्ता कागजातहरूको आधारमा नै हो यो हो कि होइन भनेर हामीले आधिकारिक रूपमा हेर्ने त त्यसको आधारमा नै दिन सकिन्छ जस्तो यस्तो भन्नाले संस्थाको आधारमा उनीहरूले पाउँछ मानौ एउटा संस्था गयो आफ्नो चाहिँ समग्र पछि जति जानुहुन्छ त्यो हिसाबले चाहिँ पाइन्छ कि जस्तो व्यक्ति नामै सिफारिस गर्नुपर्ने अवस्था हुन्छ कि के हुन्छ यस्तो छ संस्थागत हिसाबले नै त्यो आउँदा राम्रो संस्थागत हिसाबमा व्यक्तिको नामावली सहित यो ठाउँमा यसरी भनेर आइसकेपछि त्यसको हिसाबले नै दिएको अवस्था छ आज हामीले निकै नै निर्वाचनसँग नै सम्बन्धित रहेर कुराकानी गऱ्यौँ निकै नै सन्दर्भमूलक कुराकानी गऱ्यौँ जस्तो पनि लाग्छ म आफूलाई चाहिँ कुरा गरिरहँदाखेरि यी अब भइरही सोख्छ बनाउनु पर्नेछ कतिपय कुरा अघि पनि हामीले गरिसकेका छौँ होइन भइरहित अवस्थामा लैजान आम मतदाताहरूलाई निर्धक्कसँग चाहिँ आफूले चाहिँ मतदान गर्न पाउन एउटा त्यो व्यवस्थापनको पाटो गरिरहँदाखेरि उहाँले चाहिँ ढुक्क रहन चाहिँ तपाईँहरू ढुक्कसँग मतदान गर्नुहोस् भन्नका लागि चाहिँ के भन्न चाहनुहुन्छ यसमा म के भन्न चाहन्छु भने एउटा अब्राहम लिङ्कनले एउटा भनाइ राख्नु भएको छ डेमोक्रेसी इज अफ द पिपल फर द पिपल एन्ड बाई द पिपल यो चाहिँ डेमोक्रेसीलाई प्रकट गर्ने सबभन्दा महत्त्वपूर्ण चिज भनेको निर्वाचन हो निर्वाचन भइसकेपछि अब मतदातालाई र जुन मतदान भोट हाल्न जाने जुन हाम्रा मतदाता हुनुहुन्छ उहाँहरूलाई सबभन्दा पहिला हामीहरूले के मा आश्वस्त पार्न सक्छौँ भने बाँके जिल्लामा शान्ति सुरक्षाको दृष्टिकोणले मतदान गर्नको लागि कहीँ केही पनि अप्ठ्यारो रहेको छैन त्यही भएर मतदान स्थलमा गएर भोट हाल्नलाई नहिचकिचाइकन चाहिँ हजुर गएर भोट हाल्दा हुन्छ किनकि अब अघि पनि मैले भने चाहिँ सुरक्षा व्यवस्था कसरी मिलाइएको छ भने प्रत्येक मतदान स्थलमा सुरक्षा व्यवस्था कडा हिसाबले मिलाइएको अवस्था छ अब यो जुन जनता यदि हामीहरूले भोट हालेनौँ भने त त्यसले अप्ठ्यारो पार्छ नि त मैले जनतालाई भन्न चाहेको कुरो कि हजुर हो सम्पूर्ण वातावरण आइसकेको छ मतदाता हजुरको चाहिँ लिस्टमा नाम पनि छ तर हामी भोट हाल्न गइदिएनौँ भने त त्यसले अप्ठ्यारो पार्ने भयो नि किनकि 5 वर्षको अवधिको लागि हामीहरूले आफ्नो नेतृत्वलाई चुन्ने हो अहिले यदि हामीहरूले भोट हालेनौँ भने त त्यो अब आफूले चाहेको नेतृत्व नजान पनि सक्छ पहिला पहिला डाइरेक्ट डेमोक्रेसी थियो त्यसमा चाहिँ यस्तो भोटसोट भन्ने कुरो थिएन अब यो प्रत्यक्ष प्रजातन्त्र अलिक फरक थियो अहिलेको भनेको त प्रतिनिधिमूलक प्रजातन्त्र हो
अब म आफै गएर सिंहदरबार शासन गर्न नसक्ने भएको कारणले गर्दाखेरि मेरो ठाउँमा तपाईँले गएर चाहिँ मेरो कुरा उठाइदिनुहोस् र यहाँ जे जे चाहिन्छ त्यो कुरा गरिदिनुहोस् है भनेर चाहिँ हामीले आफ्नो प्रतिनिधि चुनेर पठाउने हो नि त हो त्यसको लागि म सम्पूर्ण मतदातालाई एकदम सबैजनालाई यहाँ मतदान गर्न कसैले पनि नछुटाइकन मतदान स्थलमा गएर मतदान गरिदिनुहोस् आफूले चाहेको प्रतिनिधिलाई यदि तपाईँले आफ्नो ठाउँलाई बुझेको प्रतिनिधिलाई चाहिँ भोट हाल्नुभयो भने पक्कै पनि यहाँको विकास निर्माण लगायत तपाईँको समस्या समाधान गर्ने पाटो उहाँले नै हो त्यसले गर्दा नै हाम्रो प्रजातन्त्र बलियो हुने हो त्यही भएर सबै मतदातालाई मैले चाहिँ भोट हाल्नको लागि अनुरोध गर्छु या यस्तै निर्वाचन अघिल्लो पनि भएकै थियो म त भोट हाल्न जान्न भन्ने खालको किसिमको चाहिँ उहाँहरूले कुराहरू नगर्नुहोला यो भनेको त्यो चाहिँ आफैको लागि प्रत्युत्पादक हुन्छ यदि भोट हालिएन भने भोट हालियो भने त्यो चाहिँ भोट पनि हाल्न पऱ्यो र कसैको प्रभावमा पर्नु भएन र मैले उम्मेदवारहरू लगायत राजनीतिक दलका अब नेतृत्वहरूसँग पनि के अनुरोध गर्न चाहन्छु भने हो अब जनतालाई आफ्नो चाहिँ भिजन आफ्नो चाहिँ के गर्न लागेको भन्ने कुराले प्रभावित गरेर त्यसबाहेक निर्वाचन आचार संहिताले चाहिँ अमान्य गरेको कुराहरूबाट चाहिँ मतदातालाई प्रभावित नगरिकन उहाँहरूलाई चाहिँ स्वच्छ हिसाबले मतदान गर्ने चाहिँ एउटा चाहिँ वातावरण सिर्जना गरिदिनुहोस् र अर्को के पनि भन्न चाहन्छु भने यदि निर्वाचन आचार संहितालाई उल्लङ्घन गर्ने किसिमका गतिविधिहरू कसैबाट भयो भने यो निर्वाचन आयोग जिल्ला प्रशासन कार्यालय कसैले पनि छोड्ने होला अवस्था छैन अहिले अहिले निकै निर्वाचन आयोग पनि निकै कडा रूपमा प्रस्तुत भइरहेको अवस्था छ त्यो कारणले गर्दाखेरि हामीहरूले पनि यो आचार संहिता उल्लङ्घन भएको खालको केही किसिमको कुराहरू देख्यो भने त्यसमा हामीहरू एक्सन लिनको लागि बाध्य हुने अवस्था रहेको छ निर्वाचन आयोगबाट प्रमुख निर्वाचन आयुक्त जिल्ला प्रशासन कार्यालय माघेमा आएर त्यो स्ट्रङ निर्देशन दिएरै जानुभएको छ कि केही छ भने पठाउनुहोस् त्यसमा हामीहरू चाहिँ एकदम तयार अवस्थामा रहेका छौँ त्यही भएर तर आचार संहिता उल्लङ्घन चाहिँ हुनु भएन भन्ने हिसाबको रहेको कारणले गर्दाखेरि अब जनताले नि केही विश्वस्त हुनु पऱ्यो ढुक्क त हुने अवस्था रहेको छ त अब यहाँ कानुनी हिसाबले पनि ढुक्क रहने अवस्था रहेको छ सुरक्षाको दृष्टिकोण ढुक्क रहने अवस्था रहेको छ मात्र अब खाँचो छ भने कसैले पनि नबिर्सिकन त्यो दिन गएर आफूले चाहेको आफ्नो उम्मेदवारलाई भोट दिन पर्यो म चाहिँ सम्पूर्ण जनतालाई बाँके जिल्लाको जनतालाई यो अनुरोध गर्न चाहन्छु मैले एउटा कुरा अघि सोध्न छुट्याएछु अहिले चाहिँ जस्तो यो वर्षबाट यो मतदानमा चाहिँ अस्थायी मतदान केन्द्रहरू चाहिँ स्थापना गरेर मतदान गर्न पाउने जो वञ्चित हुन् जस्तो कर्मचारीहरू छन् त्यसै गरी सञ्चारकर्मीहरू पनि छन् त्यसै गरी अब कारागारमा जो सजाय भोगिराख्नु भएको छ उहाँहरूको लागि पनि व्यवस्थापन गरिएको छ भनिएको छ बाँकेमा चाहिँ त्यो अवस्था छ कि छैन के छ बाँकेमा नि पक्कै पनि छ बाँकेमा एउटा अस्थायी मतदान केन्द्र भनेर यो प्रमुख निर्वाचन अधिकृतको कार्यालय रहेको एउटा परिसरभित्र यो पशु त्यो रानी के भन्छ रामलीला मैदानको आसपासमै छ नि जुन प्रमुख निर्वाचन अधिकृतको कार्यालय त्यहीँको परिसरमा नै एउटा अस्थायी मतदान केन्द्र रहेको छ र जति पनि अब यस्तो किसिमको व्यक्तित्वहरू हुन्छ जसलाई चाहिँ भोट हाल्नुपर्ने अवस्था रहेको हुन्छ अस्थायी मतदान केन्द्रमा त्यो स्थान तोकिएको रहेको व्यवहार चाहिँ मैले यहाँ भन्न चाहन्छु हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेको छौँ यहाँको लामो अनुभव छ अहिले सहायक प्रमुख जिल्ला अधिकारीको भूमिका निर्वाह गरिराख्नु भएको छ निर्वाचनको माहौल त्यस्तै छ अहिले तातिराखेको छ यो अवस्थामा तपाईँले लामो अनुभव पनि छ यो अनुभवलाई चाहिँ सेयर गर्दाखेरि जस्तो कति कामहरू यहाँ मात्र होइन अन्य ठाउँको जिम्मेवारी पनि यहाँले सम्हाल्नु भएको छ त्यो समग्र पक्षलाई हेर्दा त्यो समग्र जिम्मेवारीलाई सम्हालिरहँदाखेरि आफ्नो त्यो अनुभवलाई चाहिँ छोटोमा कसरी सेयर गर्नुहुन्छ भनेको निर्वाचनसँग सम्बन्धित निर्वाचनसँग सम्बन्धित रहेर पनि भयो आफ्नो अनुभव पनि सेयर गर्न सक्नुहुने भयो जिल्ला प्रशासन कार्यालयको हकमा अब यसरी हेर्दाखेरि यो बाँक जिल्ला प्रशासन कार्यालय र विशेष गरी अहिलेको निर्वाचनको परिप्रेक्ष्यले हेर्दाखेरि अब जिल्ला प्रशासन कार्यालयको भूमिका अहम भूमिका रहन्छ नै त्यसमा अब सम्पूर्ण पालिकाहरूसँगदेखि लिएर अब सबै स्टेक होल्डरसँग समन्वयकारी भूमिकामा हामीहरू त्यसमा घनीभूत रूपमा लागिरहेको अवस्था रहन्छ र म के पनि भन्न चाहन्छु आफ्नो अनुभवभन्दा पनि अहिले यो निर्वाचनकै बढी माहौल रहेको कारणले गर्दाखेरि यो समस्त जुन बाँके जिल्लामा सबैले आफ्नो पक्षबाट यो निर्वाचन भनेको हाम्रो निर्वाचन हो बाँके जिल्लामा यदि हामीले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ भने यो बाँके जिल्लाकै इमेज राम्रो हुने हो बाँके जिल्लामा यस्तो किसिमको चाहिँ भएको थियो भन्ने किसिमको हुने हो र त्यसको लागि एकजनाले मात्रै गरेर हुने कुरो छैन सम्पूर्ण सरकारवाला राजनीतिक दल अब जनता आफै एकदम सचेत भएर मतदान स्थलमा आफै जानु पर्यो र अन्य केही अवस्थाहरू रहेको छ कस्तो पनि देखिन्छ भन्दा कहिलेकाहीँ त्यो सुरक्षाको दृष्टिकोणले अथवा कुनै हिसाबले प्रभाव पार्न खोजेका विभिन्न घटनाहरू हामीले अघिल्लो अनुभवबाट पनि देखेका अवस्थाहरू आएका छन् यदि त्यस्तो खालको चाहिँ छ भने पनि अब यहाँ सूचना दिन सकिन्छ सूचना दिनको लागि यावत यति धेरै ठाउँहरू छन् कि त्यो जिल्ला प्रशासन कार्यालय मात्रै होइन कि अब त्यो अनुगमन अधिकृत रहेका प्रमुख कोष नियन्त्रक जुन हुनुहुन्छ उहाँलाई दिँदा नै भयो प्रमुख निर्वाचन अधिकारीलाई दिए पनि भयो सिडिओ साहबलाई दिए पनि भयो सहायक सिडिओलाई दिए पनि भयो निर्वाचन अधिकारीलाई दिए पनि भयो यदि यस्तो किसिमको अनुगमन त्यो आचार संहिता उल्लङ्घनका घटनाहरू भएका छन् अलिकति
अवान्छनीय किसिमले कसैलाई प्रभाव पार्न खोजेको छ भने पनि जुन विगतमा पनि कतिपय अवस्था हामीले देखेर त्यसबाट सिक्दै अगाडि बढिरहेका छौँ त्यसको लागि अब तुरन्त सूचना दिनको लागि म अनुरोध गर्छु र हामीहरूले बाँकेमा स्वच्छ निष्पक्ष भयरहित र विश्वसनीय हिसाबले निर्वाचन गराउनको लागि कटिबद्ध रहेका छौँ र हजुरहरू ढुक्क भएर मतदान स्थलमा जानुहोस् भनेर सम्पूर्ण बाँकेवासीलाई अनुरोध पनि गर्न चाहन्छु। हस् यहाँलाई धेरै धेरै धन्यवाद। हामी एउटा जनताहरूलाई मतदाताहरूलाई पनि ढुक्कसँग अवस्था छ है बाँकेको बाँकीमा चुनौती छैन भन्ने कुराकानी पनि गऱ्यौँ। त्यसै निर्वाचनको तयारीका विषयमा पनि कुराकानी गऱ्यौँ र जिल्ला प्रशासन कार्यालयको भूमिका एकदमै अहम भूमिका रहेका यी विषयवस्तुसँग कुराकानी रहेर कुराकानी गऱ्यौँ। मलाई चाहिँ निकै आनन्द पनि आयो आजको कुराकानीमा। यहाँलाई यो समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि यो जुन बाँके जिल्लामा निर्वाचनको विषयमा के कस्तो गतिविधि भइरहेको छ भनेर एकदम भर्खरैको अपडेटेड विवरणसहितको जुन सबै कुराहरू समस्त बाँके जिल्लावासीलाई भन्ने अवसर जुन जुटाइदिनु भयो यसको लागि म हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्दछु। हस् धन्यवाद। दर्शकबिन, आजका लागि बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्मा हुनुहुन्थ्यो। उहाँसँग रहेर जिल्लाको समग्र अवस्थाको निर्वाचन अब आउन 9 दिन मात्रै बाँकी छ र जिल्ला प्रशासन कार्यालयले गरेका तयारी त्यसै गरी सुरक्षाको अवस्था लगायतका विषयवस्तुसँग सम्बन्धित रहेर आजको यो बिहानी संवाद लाई हामीले टुङ्ग्यायौँ। अहिले उहाँसँग ती कुराकानी गऱ्यौँ आज र यो सँगसँगै शुभ बिहानी अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू पनि सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।